नरबहादुर मगरको श्रीमती विदेशदेखि आएको केही समयमै यहाँ चाहिँ अर्कै पराई पुरुषसँग गयो कि बा कहाँ पो गयो कि र पराई पुरुषसँग कुरा गर्छ भन्ने खालको कुरा छ र उहाँको छोराछोरी पनि यहाँ ठुल्ठुला छन् र यी सानो छोरी छ देख्ने दर्शकबिन आखिरी उहाँको श्रीमती चाहिँ पराई पुरुषसँग के गर्थे कसो गर्थे भन्ने छोरीले थाहा पाउँछ होला म उहाँसँग सोध्छु र स्वयं उहाँको श्रीमानसँग कुरा गर्छु किन त आखिर विदेशबाट आयो र छोराछोरी चटक्कै छोडेर चाहिँ यहाँ सम्पर्कविहीन भयो दर्शकबिन प्रहरी इलाकामा नि गएको कुरा छ र के छलफल भयो त्यस विषयमा हामी सम्पूर्ण कुरा गर्छौँ दर्शकबिन भिडियो अन्तिमसम्म हेरि सक्दो शेरको नला नमस्ते नमस्ते हजुर नरबहादुर मगर ए अनि भएको चाहिँ के रहेछ तपाईँको श्रीमती भएको त अब ऊ विदेशबाट आयो होइन दुई महिनामै आयो फर्केर फर्केर आएपछि अब के अरे आइसकेपछि पैसा उठाउने कुरा भयो पैसा उठाइयो हप्ता दिन दिन पार धाएर पैसा पनि उठाएर ल्याएँ जब पैसा उठाएर ल्याएको भोलिपल्टदेखि चाहिँ अनि जुन त्यो मान्छेले जुन उसलाई फोन गरिराख्ने मान्छे उसलाई टिकटक पठाउने उसले उसलाई पठाउने होइन मैले देख्थेँ उसको मोबाइलमा अनि त्यो देख्दाखेरि त्यस्तै कुरामा अलिअलि डिस्कस पनि पर्थ्यो होइन त्यसरी किन यस्तो तिम्रो को हो भनेर यसरी टिकटक पठाउने गर्थ्यो होइन को हो त तिम्रो भन्दाखेरि साथी हो नि भन्ने कि त्यसरी साथी हो भन्ने अनि म चुप लाएर बस्थेँ अनि जुन पैसा उठाएर भोलिपल्ट चाहिँ जुन पैसा दिने मान्छेलाई पुर्याउन लगाएँ पुर्याउन लगाएपछि 11 बजे निस्केको मान्छे 3 बजे आइपुग्यो कोठामा आइपुग्यो रातिको 3 बजे होइन दिउँसोको 3 बजे अनि पैसा पुऱ्याएर आयो आइसकेपछि त्यो मान्छेले गाएको कुरा तिम्रो बुढी यसरी सुतेको तिम्रो बुढी यस्तो दुनियाँदेखि विदेशमा विदेशमै यही मान्छेले सुनाइरहने कि मलाई अनि मलाई अनि रिस उठ्यो जो यो अहिले जो यो मान्छेसँग छ भनेर शङ्का गर्नुभएको छ त्यही मान्छे चाहिँ तेरो बुढी योसँग सुतेको तेरो बुढी ऊसँग सुतेको हजुर त्यसरी भन्थ्यो अनि त्यहाँबाट मनमा रिस उठ्ने अनि त्यहाँबाट मैले यति मात्रै भनेको थिएँ मुना हेर सिम मलाई देऊ तिम्रो सिम मलाई देऊ म भोलि तिमीलाई अर्को सिम निकालिदिन्छु यी म चेन्ज गर भनेको त्यति मात्रै भनेको थिएँ बेलुका छोरो बोकेर सुत्दै हिँड्यो भाग्दियो भाग्दा भाग्दा यही मान्छेसँग कुरा भइरहेको थियो मेरो होइन यो ड्राइभरसँग अनि उसैले नै फकाइ फुलाइ गरेर उसले चौकीमा पनि ल्याएको होइन मैले भन्दा नमान्ने मलाई त अब सम्पर्क बिहीन बनाइदियो होइन उसँग सम्पर्क रहेछ उसँग सम्पर्क हुँदाखेरि उसले बोला तिम्रो बुढी आउँछ अब ढुक्क परेर ल मजाले सुतारे के को सुत्नु नि म त होइन त्यत्रो दिन हिँडिसकेँ भोकै प्यासे अनि आयो पनि चौकीमा उसले चाहिँ यता पनि कुरा उचालिदिने रहेछ मलाई पनि उचालिदिने रहेछ त्यो ड्राइभरले उचालिदिने रहेछ तपाईँको श्रीमती लगेको हो हजुर उसले हो लगेकै हो त्यसैले के प्रमाण के छ भने कतारमा उसको आफन्त छँदै छैन आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि मान न त्यो सानो फुचेको बर्थडेमा पनि कहाँबाट पैसा आयो त यो कतारबाट पठाएको हो मेरो साथीले भन्थ्यो होइन त्यसरी अनि अस्ति पनि दसैँभन्दा अगाडि पनि ए दसैँ विदेशबाट आएर पनि उसैले 5,000 पैसा पठाएको फेरि अनि कसले पठायो भन्दाखेरि मेरो साथीले यही दाइले पठाएको भन्थ्यो कि त्यसरी अनि तपाईँको श्रीमती चाहिँ के नाम अरे मनु धिमाल कहाँ माइती चाहिँ माइती यता पत्री हो यहाँ पत्री अनि ल ठिकै छ होइन म तपाईँको छोरी हो हजुर छोरी नमस्ते नमस्ते अनि मम्मी घरदेखि सिएको कति दिन भयो हजुर एक महिना जति हुन लागिसक्यो होइन एक महिना हुन लाग्यो एक महिना हुन थालिसक्यो आज जस्तो पर्सि जस्तो टिका छ भने आज हिँडेको तर मैले यस्तो भनेको थिएँ उसको दिदीले पनि बोलायो होइन चौकीबाट आएपछि अनि मैले भनेको जन्माको छोराछोरीलाई पहिले टिका लगाऊँ होइन आफ्नो छोराछोरीलाई यत्रो यत्रो भइसक्यो माइती भनेको त पूर्णेको भोलिपल्ट जाँदा पनि हुन्छ नि त टिका लगाउनलाई छोराछोरीलाई टिका लगाइदियो भन्दाखेरि ऊ मानेन कि माइमारी पो गर्छ त मन त माइमारी गएको रहेछ त माई मारेर गएको रहेछ माया मारेर गएको रहेछ मम्मीको माया लाग्छ लाग्छ अनि मम्मीले त लागेन छ नि माया कतिजना कति दिदी बहिनी कति दाजु के अरे एकजना दिदी एकजना बहिनी एकजना दाई एकजना भाइ चारजना अनि कुन बहिनी तिमी चाहिँ म कान्छी कान्छी अनि आमाले के भन्नुहुन्छ यो भिडियो हेर्दै हुन्छ भने आमाले के भन्नुहुन्छ फोन गर्नुहुन्छ जहिले मैले हेर्दाखेरि मम्मीले चाहिँ के भन्नु जस्तो मम्मीलाई के भन्न चाहन्छ हेरिरहेको छ मम्मीले अङ्कलसँग बोल्थ्यो अनि अङ्कलसँग बोल्थ्यो देखेको देख्यौ त्यो अङ्कल देखेको देख्छौ तिमीले अङ्कल मोटी मोटी
अंकलले के थियो अंकलले मलाई सुति मिला भन्नु थियो ओ लाग्नु त मलाई भन्नु थियो ए अंकलले लक्छु भन्थ्यो हजुर अनि त्यो विदेशमा हुने अंकल विदेशमा हुने अंकल आएको छैन नेपाल खोइ थाहा भएन मलाई ए अनि त्यो अङ्कललाई चाहिँ म लग्छु भन्दाखेरि मम्मी चाहिँ लानु भन्थ्यो लानु भन्थ्यो ए अनि अङ्कललाई देख्नु भएको थियो मोटीमोटी थियो मोटीमोटी चाहिँ विदेशमै थियो त्यो मान्छे विदेशमा थियो अनि अब मम्मीले छोरीलाई माया मारेको जस्तो देखिन्छ होइन तर म छोरीले त आमालाई त माया मारेको हुनुहुन्न नि त नि माया गर्नुभएको छ आमालाई कति कतिको सम्झना आउँछ मम्मीको धेरै राति निन्द लाग्दैन होला नि सम्झना आउँछ याद आउँछ निन्द लाग्दैन नि आउँछ भाइको नि आउँछ धेरै भाइ पनि लिएर जानुभएको छ ए भाइ पनि कति वर्षको भाइ लिएर जानुभएको छ भाइ चार पुगेर पाल्नु लाग्यो ए भाइको याद आउँछ दिदी सँगै खेल्थ्यौ भाइसँग हुर्काकै तिमीले त्यसो भने भाइ पनि हेरेर गयो मम्मीले पनि माया मायो अब के गर्ने त खोजेर ल्याउनु पर्ने कि कसो अब सकेसम्म आइदियो हुन्थ्यो के हो त तिम्रो नाम के हो जोसिका मगर जोसिका मगर भाइ लिएर आइदिए हुन्थ्यो नि आमाले ल्याउँछ त भाइ अब हामी खोजी ल्याउनु पर्यो खोजेर ल्याउनु भयो हामीले अनि त्यो कति वर्षको नानी पनि लिएर गएछ त तपाईँको चार पुगेर पाँच लाग्यो सर त्यो नानी लिएर गयो हजुर अनि कति हिस्ट्री भयो तपाईँको श्रीमान एसिडमती जहाँ चाहिँ हेर्नु त यत्रो बच्चाहरू छोडेर सर यो पहिलादेखि लागिरहेको रहेछ त्यो नानी जन्मिनुभन्दा अगाडिदेखि नै मलाई चाहिँ थाहा थिएन थाङ्नामै सुताएछ त तपाईँ त अब के गर्नु सर म त सोझा सिधा मान्छे अब थाङ्नामै सुताए त अब के गर्ने अब भिडियो बोलिराख्ने सबै नानीहरूलाई थाहा रहेछ भिडियो कल गरिराख्ने फोन गरिराख्ने अरू अरू साथीभाइहरूले पनि ऊ सँगसँगै काम गर्नेहरूले पनि भनिरहेछ अहिले होइन धेरै जसो त्यही ड्राइभरसँग बोल्थ्यो होइन त्यो मेरो मान्छे हो भन्ने अरे त्यो कतारमा बसेको छ को त्यो अब को भने म चिन्दिनँ सर तर सुरेन्द्र तामाङ भन्ने चाहिँ रहेछ यो होइन मेरो विचारमा कतारमा बस्नेले नै लगेको हुनसक्छ हजुर त्यसैले नै हो यो त्यसको कमेन्ट पनि मैले टिकटकमा धेरै हेरेको छु होइन अनि कतार तपाईँको श्रीमती नै कतारै गएको होइन कतारै गएको सर ल पनि सर ठ्याक्कै मिल्यो यो कुरो हजुर पहिला नेपालमा हुँदाखेरि कतादेखि फोन गर्थ्यो त्यस कारणले पो म विदेश गएको हो क्या हो उसैले बोलाएको अरे कतार अरू देश गएछु भने तँलाई म पैसा हाल्दिनँ होइन अलिअलि नपुगमा म हालिदिन्छु अरू देश गएछु भने हाल्दिनँ कतार आएछ कतार आयो भने मैसँग बस्नुपर्छ होइन कमा पैसा जग्गा जमिन किन होइन उहाँ बस्नुजेल चाहिँ मैसँग बस्नुपर्छ अनि नेपाल गयो भने तेरै बुढासँग बस्यो भने बस चाहे मैसँग बस्यो भने बस भन्ने कुरा चाहिँ यहाँ अरू अरू सँगसँगै हिँड्ने साथीहरूको मुखबाट चाहिँ सुनेको सर मैले कतारमा गएर के घोगा ल्यायो त अब पैसा कहाँ पैसा त के ल्यायो अरू दिदीबहिनीहरूलाई राम्रै छ उहाँ ऊ किन आयो त्यो केटा पनि अब आइसक्यो अरे भन्ने सुने मैले होइन आइसकेर अब सँगै बसेर अब पहिला पनि कोठामा अरू यो उनीहरूकै साथीले भनेको मलाई कोठामा त्यो भिडियो कलमा रोई रोई बोल्थ्यो अरे के मेरो श्रीमती हजुर रोई रोई बोल्ने अरे अनि तर कहिले आउनुहुन्छ के हो मलाई अब छुट्टै राख्ने कि के गर्ने भन्दाखेरि तिमी त्यस्तो बुढाले तनाव दिएछ भने छुट्टै बस्छ न भाडा म तिरिदिइहाल्छु नि होइन कमाउँदै गर खाँदै गर भाडा चाहिँ छोराछोरी यहाँ यति छ छोराछोरीसँग माया गरेर बस्ने होइन अर्का केटासँग पो आज रुई रुई बोल्ने हजुर अनि बिखर्चीमा म बेला बेलामा पैसा पठाइदिइहाल्छु नि भन्ने कुरा चाहिँ यहाँ दिदीबहिनीहरूले गर्नुभएको छ त्यो दर्शक पनि हेर्नुहोस् एउटा पुरुषले जहाँ चाहिँ केही आफ्नो चाहिँ शारीरिक अथवा शरीर लुट्नको लागि पुरुषले चाहिँ त्यसरी युज गर्छ तर छोरी मान्छेलाई थाहै हुँदैन कि यसले मलाई माया गरेको होला भनेर ठान्छौँ तर शरीर चुसेर जहाँ चाहिँ त्यो ठाउँमा फ्याँक्छ हिलोमा चाहिँ हिलो लागिसकेपछि त्यो जहाँ चाहिँ फेरि पनि धुँदा पनि नजाने गरी फ्याँक्छ पुरुषले तर पनि छोरी मान्छेले सोच्दैन कि अझै यसले मलाई माया गर्छ तर शरीर लुट्नको लागि मात्रै तपाईँको श्रीमती लगो अथवा फकायो जस्तो देखिन्छ नि हजुर किन भनौँ न तपाईँको छोराछोरी यति ठुल्ठुलो बिहा गर्ने खेर भयो नानी चाहिँ यत्रो रुँदैछ एउटा बच्चा गर्छ के को त्यत्रो चाहिँ के भयो त हामीले अब कुनै कमी पनि थिएन बरु म लुगा नराम्रो लगाए पनि उसलाई पैसा ल्याए उसले दुई तिन महिना लुगा चेन्ज गरिरहने कि काम गरेर हजुर लुगा मात्रै होइन उसको दराजमा यो लुगा मात्रै उसको मात्रै छ त्यहाँ के काम सर म ज्यामी काम गर्छु सर
अब अलिअलि अब काम सिक्दै थिएँ होइन, अब यस्तो भइहाल्यो ज्यामी काम भन न त्यो मिस्त्री काम गर्थेँ मैले। तपाईँलाई लाग्छ तपाईँको श्रीमती के को लागि चाहिँ यत्रो ठुलो छोराछोरी छोडेर चाहिँ यसरी चाहिँ अर्कासँग चाहिँ धुरु धुरु रुए जस्तो लाग्छ? अब खै सर मलाई त अब के थाहा, अब त्यही त हो नि, मायाजालमा फसा होला उसले। अब आजभन्दा 6-7 वर्ष अगाडिदेखि नै मैले उसको मोबाइलमा अधुरो यात्रा तिमी बिनाको जीवन होइन सोम लामा भनेको मैले त्यो मोबाइलमा इमोमा देख्ने के अनि कसो माया दिनु भएन क्या श्रीमतीलाई? माया काम मात्रै गर्नुभयो, दिउँसोभरि काम गर्नुभयो, रातभरि सुत्नुभयो, माया गर्नुभयो श्रीमतीलाई? अब दिनभरि अब काम गर्नु परिहाल्यो, बेलुका सुत्नु परिहाल्यो, अब आफू आफू काममा हिँड्नुपर्छ। अब यतातिर फोनमा कुरा हुने के हो नि हामीलाई के थाहा हुँदैन, आफू काममा हिँडेपछि माया नगरे भए अब यत्रो 20 वर्ष भइसक्यो बिहे गरेको, 20 वर्ष भइसक्यो कसरी टिक्यो ऊ त्यसरी? कति वर्षको उमेरमा चाहिँ तपाईँले विवाह गर्नुभयो त? के अरे मैले श्रीमती नाम मनु धिमाल। मनु धिमाललाई चाहिँ कति वर्षको उमेरमा चाहिँ विवाह गर्नुभयो? अब मैले जानकारी पाए अनुसार उनीहरूको माइती तर्फबाट ऊ 15 वर्षको हुँदाखेरि म 21 वर्ष हुँदाखेरि उसलाई लिएर आएको। तपाईँ बुढो हुनुभयो भने छोडे कि? खै त्यो त भगवान् जाने, ऊ उसकै मनमा होला के छ होइन। तर मलाई लाग्छ अब यत्रो छोराछोरी भएको तपाईँको श्रीमती पराई पुरुषसँग गए जस्तो त लाग्दैन मलाई। खै मलाई चाहिँ जुन त्यो केटाले पैसा पठाइराख्ने होइन आउने जाने उनीहरूको भेटघाट भइराख्ने रहेछ, मैले अब त्यो विदेश जानुभन्दा अगाडि पनि मान्न 1 वर्ष जति भयो त्यो पोहोरकै तिहारतिर हो कि कहिले हो, सुरुको मेडिकल फेल भयो, दोस्रो मेडिकलमा हजुर तपाईँ कहाँ हुनुहुन्छ किन निष्ठुरी भएको बाहिर बसेर क्या, म झ्यालबाट हेरिरहेको थिएँ। तपाईँ झ्यालबाट हेर्ने तपाईँको श्रीमती चाहिँ बहिरा भएर चाहिँ हजुर निष्ठुरी? त्यतिखेर त्यतिखेर मसँग त्यतिखेर फेरि पैसा मसँग थिएन कि, अनि त्यहाँबाट अब खोजखाज गर नि त भने विदेशबाटै त्यसलाई 5,000 पठाएर रहेछ, त्यो मलाई त्यो यहाँ बहिनीहरूले भनिरहेछ त्यही ड्राइभरले पठाएको भनेर त्यो पैसा। अनि तपाईँ चाहिँ झ्यालबाट हेर्ने श्रीमती चाहिँ आँगनमा चाहिँ के कसो मैले देखियो नि कसलाई चाहिँ फोन गर्दो रहेछ, धेरै फोन गर्थेँ नि त मेरो अगाडि पनि चेक गर्नु भएन तपाईँ सोध्नु रहेछ त्यही कति नम्बर छ, अब कति चेक गरेँ जुन नम्बर सोधेँ पनि अब के अरे साथीकै हो भने मैले वास्तै नगर्ने कि त्यतिखेर। तपाईँ नै धेरै आँखा लाउनुहुन्छ अस्ति, आँखा त के लाउनु नि 6-7 वर्ष भयो मैले आँखा नलगाएको होइन, जब यो रात बेलुका 7:30 बजे आउने 8 बजे आउने हो त्यहाँदेखि चाहिँ छोरो जन्मिनुभन्दा अगाडिदेखि मैले 1-1.5 वर्ष अगाडिदेखि आँखा लाउनु थालेँ। जब यो राति 8 बजे आउनु भइसक्यो जहाँ काममा जाने भन्ने 8 बजे अनि यत्रो छोराछोरी छ यहाँ तपाईँको छोराछोरी यत्रो देख्छु, अनि छोराछोरीले गाली गर्दै थियो आमालाई? हजुर छोराछोरीहरूले गाली गर्दै थियो आमालाई किन मम्मी यस्तो राख्यो? त चुइक पनि बोल्दैन आमाको अगाडि त है। अब यो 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 के अरे अलिकति माया गर्ने भने त्यो जेठो छोरालाई यो दुइटा त मनै पराउँदा माया लाग्दैन भन्छ। अनि जेठो छोरा कति वर्षको भयो? यो कति 16-17 पुगेर 18 लाग्छ होला यो फागुन। जेठो छोराले के के थाहा रहेछ तपाईँ? अब जेठो छोरा त्यो त अब उसैलाई सोध्नु, उसलाई मलाई अब पहिले भन्दा भए त हुन्थ्यो, अब अस्ति उसले देख्यो अहिले के भन्छ एकछिन हामी सोच्छौँ अहिले के भन्थ्यो त्यो। अब उसले त के भन्नु नि अस्ति अब एकचोटि भागेर हिँड्दाखेरि मम्मी के गर्ने ल्याउने कि नल्याउने भनेर एकचोटिलाई लिएर आउनु मम्मीलाई भन्यो होइन, अब एकचोटि लिएर आयो, अब पछि आउँदाखेरि चाहिँ अब छोडिदिनु बाबा, अब मम्मीले त माया मारेर हिँड्नु पो तपाईँ चाहिँ कति पछि लाग्नुहुन्छ भन्छ नि उसले। देखे पनि होला हजुर, देखे पनि होला मम्मीसँग केटासित बोलेको खै अब देख्यो कि देखेन अब यिनीहरूलाई थाहा छ। म त उहाँसँग पनि कुरा गर्नेछौँ, विशेष गरी तपाईँको श्रीमती आयो भने राख्नुहुन्छ? अब राख्ने ऊ आफ्नै छुट्टै हिसाबले बसोस् होइन, छोराछोरीलाई भए पनि होइन, तर म चाहिँ भेटायो भने ऊ आउन नमाने पनि म छोरो चाहिँ लिएर आउने विचार छ। छोरो माया लाग्छ? छोरोको त माया लाग्छ नि, सानैदेखि हुर्का बढाएको कहाँ माया लाग्छ। बुढीको माया लाग्दैन? अब बुढीको त अब यत्रो दिन हिँडिसक्यो होइन, ऊ आफै आएर छोराछोरीको लागि बसिदियो भने राम्रो होइन, स्वीकार्नुहुन्छ? म राख्न चाहन्छु, छोराछोरीलाई आओस् बसोस् होइन। दर्शकबिन, 1 महिना श्रीमती गायब हुन्छ जहाँ चाहिँ जस प्राय पुरुषसँग गएको जस्तो यहाँ एउटा आरोप पनि छ, र यो धेरै आरोपभन्दा पनि धेरै चाहिँ यहाँ शङ्का गरिएको छ, र त्यसपछि पनि श्रीमानले फेरि पनि आओस् म स्वीकार्छु भनिसकेपछि श्रीमानको माया कति होला? श्रीमतीलाई माया गर्नुको मुख्य कारण पनि हुनसक्छ यी छोराछोरी हुनुहुन्छ, यिनीहरूको भविष्य कहाँ जाला भन्ने खालको उहाँको डर चिन्ता पनि पक्कै होला। अनि बुनु अब मम्मी हामी खोजेर ल्याइदिन्छौँ होइन, अनि खुसी हुनुहुन्छ? अनि मम्मी आउँदिन भने अन्त के गर्ने हामीले फेरि? भाइजी ल्याइदियोस् मम्मी नआए हुन्छ, भाइजी ल्याइदियोस् मम्मी नआए पनि भयो। किन त्यति साह्रो तपाईँलाई भाइको माया लागिरहेछ, आमाको त्यति धेरै माया लागिरहेको छैन? म
ए हो र मम्मीले कुट्नु नि हुन्थ्यो हेप्नु नि हुन्थ्यो हो कुट्नु हुन्थ्यो सबै कुरा भन्थे मलाई हेप्नु पनि हुन्थ्यो सबै कुरा भन्थ्यो क्या मलाई बाबा मम्मीले त आज फोन गरिरहनु भएको थियो मान्छे म कतारको त्यो अङ्कलसँग भन्थ्यो क्या उसले अनि मलाई सुनाउँथ्यो अनि उसले यसलाई मनै नपराउने फिट्टीको मन नपराउने के त्यस्तो गर्ने कि उसले त्यस्तो गर्ने अब यसले धेरै जसो खालि मलाई आएर सुनाउने अनि मैले बुढालाई चौकीतिर चाहिँ के कति यहाँ खोजीको लागि दिनुभएको छ खोजीको लागि दिएछ सर प्रहरीले के भन्यो अरे प्रहरीले त अब त्यहाँ मिलापत्र गराइदियो होइन अब प्रहरीले के भन्यो भने त्यो केटी पनि त्यो केटा पनि लिएर आएको थियो केटा ल्याएको थिएन केटा त्यतिखेर सर विदेशबाटै आएको थिएन जहाँसम्म तपाईँ उल्टै तपाईँ त उल्टै कुटाइ खानुभयो अरे त प्रहरीको प्रहरीको त कहाँ कुटाइ खानु सर छैन खाएको छैन जोस आयो होइन उसको भाउजू आयो मिलापत्र भयो होइन ऊ त के भन्थेन म यहीँ मरिदिन्छु म जाँदै जाँदिनँ योसँग जानु पऱ्यो भने म यहीँ मरिदिन्छु यताउता कुरा गर्दै थियो होइन मैले चाहिँ ऊ छोरालाई छोरो पनि यहीँ छ छोरोले पनि सम्झाएँ फिटिक नमान्ने पुलिसले त्यत्रो सम्झाए फिटिक नमान्ने अनि त्यो दाइले भनेको चाहिँ मान्दो रहेछ त्यो विदेशबाट भनेको सबै कुरा उसले सिकाएर पठाएर रहेछ अनि अनि लास्टमा गएर चाहिँ माया प्रीतिमा पागल माया प्रीतिमा पागल भयो अनि त्यो फुच्चेलाई चाहिँ अनि फुच्चे म लान्छु भने मैले म यो छोरो चाहिँ दिँदिनँ तिमी जाऊ भन्दाखेरि चाहिँ अनि बल्ल ऊ मेरो स्वास्नी चाहिँ सहमतिमा आयो छोरो लग्छ भने म पनि जान्छु भन्ने कुरा गरेँ कि उसले अनि छोरोलाई सोध्यो स त्यहाँ पुलिसले चार पाँचचोटिसम्म सोध्यो बाबु तिमी कोसँग जाने भन्दाखेरि उसले त चार पाँचचोटि नै उसले बोल्यो बाबासँगै जाने भनेर अनि मैले छोरो बोकेर हिँडेँ सहमति भयो त्यहाँ होइन तिनैजनाले औँठा छाप गऱ्यो उसको भाउजूले मैले उसले पनि ऊ त्यसकै दुई दिनपछि फेरि हिँड्यो अनि छोरो बोकेर मायामा मायामा पागलै पागलै भइसकेको रहेछ अनि यहाँ यस्तो पागल अर्काको मायामा पागल भएको श्रीमती अब फेरि राखे फेरि ल्याएर चाहिँ कसरी राख्न सक्नुहुन्छ सर अब यस्तो हो नि त यो बच्चा घरको भविष्य बिग्रियो अब एक्लैले काम गरेर यिनीहरूलाई पाल्न सकिँदैन होइन अहिले उफ कोही गलैँचा बुन्दैछ कोही उता सुटिङतिर कता कता काम गर्नु जाँदैछ अब यो आजदेखि हिजैदेखि स्कुल लाग्यो अब दसमा पढ्दैछ यिनीहरू यिनीहरूलाई धेरै पढाउन नसके पनि एसएलसी पास गरौँ भन्ने चाहिँ मेरो सोच थियो अब आमै त्यसरी हिँडेपछि यिनीहरूले यिनीहरूको भविष्य बिग्रियो पढ्न पाएन त्यही हो मेरो अब कुरा श्रीमतीको नाम मुना मुना धिमाल मुना धिमालजी तपाईँ जहाँ रहनुभयो भने तपाईँको छोराछोरीको मायाले गर्दा पनि तपाईँ यस घरमा पुनः फेरि पनि आउनुहोस् तपाईँले मन परेन त चाहिँ भन्नुहोस् कानुनी तहमा डिभोर्स गर्ने हो कि या छोराछोरी के गर्ने हो या मिलेर बस्ने हो कि यस्तो तर्पाएर तपाईँ जाँदाखेरि छोराछोरीको चाहिँ बिजोग भयो र बुबा एक बुबाले छोराछोरीको भविष्य बनाउनुको लागि निकै कठिन पर्दछ र तपाईँको ती यादले छोराछोरी रुनेछ त्यस कारणले तपाईँ एकपटक माया छोराछोरी छ भने पक्कै आउन सक्नुहुनेछ र अन्त्यमा छौँ र यो पक्कै भिडियो देश विदेशमा हेर्नुहुने जसले हेर्नुहुन्छ हेर्ने बित्तिकै सेयर गर्नुहुन्छ होला तपाईँको सहयोगको लागि तपाईँलाई त श्रीमती खोज्नुको लागि त भिडियो सेयर गर्नु पऱ्यो त्यस कारणले के भन्न चाहनुहुन्छ अन्त्यमा मैले जहाँबाट होइन हेरिरहनु भएको छ होइन यदि देखेँ भने तपाईँहरूको सहयोग होइन सेयर गरेर भिडियो होइन कमेन्ट गरेर म्यासेज गरिदिनु होला खोज्नु सक्नु पऱ्यो हजुर त्यही भन्न चाहन्छु हजुर के भन्न चाहन्छ श्रीमतीले खोज्नु श्रीमतीलाई खोज्न अब सहयोग गर्नु होला सहयोग गर्नु होला भने ल ठिकै छ दर्शक भाइ उहाँको छोरा र छोरीसँग हामी कुरा गर्छौँ र छरछिमेकीसित कुरा गर्छौँ वास्तवमै यहाँ अलिक पीडित देखियो अलिक छोरा ऋणमा पनि फसाएर गएको छ होइन यहाँनिर झन्डै 90-95 हजार दिन्छ त्यो ऋणले गरेर पनि अब पढाउँथेँ पनि होला यिनीहरूलाई मैले होइन त्यो ऋण तिर्नु कि अब यिनीहरूलाई पढाउने यिनीहरूलाई काममा लगाउने के गर्ने भयो कि फेरि आफू यहाँ तपाईँको श्रीमती ऋण तिर्नुको लागि मात्रै त होइन हजुर तपाईँको श्रीमती ऋण तिर्नुको लागि मात्रै खोजेको हो कि होइन होइन सर यहाँ मिलेर तिर्नु पऱ्यो नि त त्यसरी तपाईँ यहाँ घर थामिदिने श्रीमतीले तपाईँ काम गरेर अब केही नभए पनि 8-10 हजार पैसा कमाउँथ्यो तरकारी खर्च मात्रै टाढ्यो मैले बाहिर काम गर्दाखेरि टरिरहेको थियो अहिलेसम्म त्यसरी अब जब ऊ विदेश गएदेखिको होइन विदेशभन्दा अगाडि गएदेखि नै ऋण लागिरहेछ लाग्न चाहिँ होइन काम पनि बर्खामा काम पनि भएन त्यो काम नभएको कारणले तपाईँको छोरा र छोरीसँग हामी कुरा गर्छौँ हजुर हजुर तपाईँको कुन छोरी उहाँ जेठी छोरी अनि जेठा छोरासित कुरा गर्छौँ छिमेकीसित कुरा गर्छौँ उहाँको सत्य कुरा के रहेछ पक्कै पनि छोराछोरी पनि देख्नुपर्छ र आमाको छोराछोरीको बुझाइ के हो आमाले ल्याउने हो या खोज्ने हो के गर्ने हो हा आमा छोराछोरीको बुझाइ पनि हेर्छौँ र सानो छोरीको बुझाइ त हामीले हेरिसकेछौँ जहाँ बच्चालाई चाहिँ ल्याउने आमा नआइ नहोस् कि त आमाले बच्चा लिएर आउनुपर्छ
भन्ने खालको अभिव्यक्ति दिनुभयो. यति सानो बच्चाले आमाको माया पनि रहेछ तर धेरै भाइको माया रहेछ भन्दै अब हामी छोराछोरीसँग कुरा गर्छौँ भन्दै बिदा हुन चाहन्छु.